दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, एसपीए कलेज, माया मेट्रो हस्पिटल, सुदूर फूड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। पश्चिम सेती जलविद्युत आयोजना अगाडि बढाउन सरकारी अध्ययन टोली परियोजना स्थलमा। पश्चिम सेती परियोजनासँगै SR6 परियोजनाको पनि अध्ययन गरिने। धनगढी उपमहानगरपालिकाले खाना खर्चमा होटेललाई 61 लाख तिरेको खुलासा। मृत्यु भएका 6 जना व्यक्तिलाई सामाजिक सुरक्षा भत्ता वितरण। योजना छनौट र वितरणमा समेत मनोमानी। गौरी फुन्टाका सीमानाकामा SSB र रिक्सा चालकबाट लुटिदिएका नेपालीमाथि नेपाल प्रहरीको पनि गिद्धे दृष्टि। ठूलो झोला बोकेर धनगढी भित्रिनेहरू प्रहरीको निशानामा। सुदूरपश्चिममा सवारी चालक अनुमति पत्रको परीक्षा दिन जहिले शास्ति। पहाडी जिल्लामा निर्माण गरिएका ट्रायल सेन्टर प्रयोगविहीन। यातायात व्यवस्था कार्यालय धनगढीलाई भ्याउनै मुस्किल। र धनगढी दिपायल हवाई सेवा पुनः सञ्चालन। 3400 प्रति व्यक्ति टिकट दर निर्धारण। दिनेश खबर अब विस्तारमा। कञ्चनपुरको बेलडाडी गाउँपालिकामा कार्यक्षेत्र बनाएर काम गर्दै आएका पत्रकार विमल धामी र युवा उद्यमी सन्देश पाण्डेमाथि निर्घात कोटपिट गरिएको छ। सामान्य विवादमा स्थानीय सुरेश खत्रीको समूहले दुवैजनामाथि निर्घात कोटपिट गरेको। युवा उद्यमी पाण्डेमाथि कोटपिट गरेर भाग्दै गरेका खत्रीको समूहलाई पत्रकार धामीले कोटपिटको कारण सोधपुछ गर्न खोज्दा कोटपिट गरेको बताइएको छ। युवा उद्यमी पाण्डेको टाउको सहित शरीरका विभिन्न भागमा चोट लागेको छ। कोटपिटबाट पत्रकार धामीको शरीरको भित्री भागमा चोट लागेको छ। कोटपिटमा संलग्नमाथि कारबाहीको माग गर्दै पीडितद्वयले इलाका प्रहरी कार्यालय बेलडाडीमा उजुरी दिएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार पारस खत्री सहितको 5 जनालाई सोधपुछका लागि बोलाइएको छ। सरकारले लगानी बोर्ड मार्फत पश्चिम सेती तथा SR6 जलविद्युत आयोजना निर्माणको काम अगाडि बढाउने निर्णय गरेको छ। यो निर्णय गरेपछि आइतबार पहिलो पटक 15 सदस्यीय सरकारी टोली पश्चिम सेती आयोजना स्थलमा पुगेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा लगानी बोर्डमा कार्यकारी अधिकृत सहितको विज्ञ टोलीले 6 महिनाभित्र दुवै आयोजनाको अध्ययन गरेर तथ्यपरक दृष्टिकोण सहित सरकारलाई अध्ययन प्रतिवेदन बुझाउनेछ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। चिनिया कम्पनी 3 गर्जेजले 2075 भदौमा पश्चिम सेती आयोजनाबाट हात झिकेपछि पश्चिम सेती आयोजनाको काम अगाडि बढेको थिएन। 40 वर्षभन्दा पहिलेदेखि चर्चामा रहेको 750 मेगावाटको पश्चिम सेती जलाशययुक्त परियोजना निर्माण गर्नुपर्ने सुदूरपश्चिमको प्रमुख माग हो। निर्माण गर्ने भनेर सरकारले लाइसेन्स दिएको 27 वर्षपछि नयाँ सिराबाट परियोजना अगाडि बढाउने तयारी गरिएको हो। अध्ययन समितिका सदस्य एवं लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट। नयाँ सिराबाट अगाडि बढाउने सवालमा क्विक अध्ययन गर्नुपर्ने आर्थिक पक्ष, सामाजिक पक्ष, वातावरणीय पक्ष र प्राविधिक पक्ष सेती रिभर 6 अर्को परियोजनालाई पनि संयुक्त रूपमा विकास गर्न सकिन्छ कि पश्चिम सेती र SR6 परियोजना छुट्टा छुट्टै विकास गर्ने, परियोजनाको ढाँचा के हुने, विकासको ढाँचा के हुने, लगानीको ढाँचा के हुने र खरिदको प्रक्रिया के हुने भन्ने सवालमा राष्ट्रिय योजना आयोगको मान्य उपाध्यक्षज्यूको संयोजकत्वमा अध्ययन गरी चाँडै सिफारिस गर्नुपर्ने। अध्ययन समितिमा संयोजक रहेका राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल सहितको टोलीमा अर्थ, कानून र ऊर्जा मन्त्रालय तथा राष्ट्रिय ग्रिड प्रसारण कम्पनीका अधिकारी सम्मिलित छन्। विज्ञहरू सहितको टोलीले पश्चिम सेती र 450 को SR6 आयोजनाको आर्थिक, सामाजिक, वातावरणीय र प्राविधिक र लगानी लगायतका पक्षको विस्तृत अध्ययन गर्नेछ। 6 महिनाभित्र परियोजना विकासको ढाँचा र लगानीको प्रारूप सहितको तथ्यपरक दृष्टिकोण समेटेर प्रतिवेदन तयार गरिने बताउँदै फेरि प्रमुख कार्यकारी अधिकृत भट्ट। फिल्डमा पनि आएका छौं, तथ्याङ्कहरू पनि संकलन गर्दैछौं। तथ्यपरक अप्रोचमा पूर्वाधारको पनि अवस्थिति र अहिलेको स्ट्याटसको बारेमा स्टक लिने सवालमा अध्ययन समितिले यो सबै लेन्सले चीजहरूलाई हेरेर यो प्रोजेक्टको उपयुक्त मोडलिङ गरेर बोर्डमा आफ्नो सिफारिस सहितको प्रतिवेदन चाहिँ पेश गर्नु समितिको यो भिजिट भयो। सुदूरपश्चिमको चर्चित र बहुप्रतीक्षित पश्चिम सेती जलविद्युत आयोजना निर्माण गर्ने भनेर अस्ट्रेलियन कम्पनी स्नोई माउन्टेन कर्पोरेसन स्मेकले 16 वर्षसम्म लाइसेन्स होल्ड गरेको
भनेको थियो। यसैगरी चिनिया कम्पनी 3 गर्जेसले पनि केही वर्ष लाइसेन्स होल्ड गरेर आयोजनाबाट हात झिकेपछि आयोजनाबारे अहिलेसम्म सरकारले ठोस निर्णय गरेको छैन। तर अबको 6 महिनापछि भने आयोजनाबारे स्पष्ट खाका तयार हुने दावी गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। सुदूरपश्चिम प्रदेशमा सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा दिन जहिल्यै शास्ति हुँदै आएको छ। यातायात व्यवस्था कार्यालय धनगढीले लिने लिखित तथा प्रयोगात्मक परीक्षामा जहिल्यै शास्ति हुँदै आएको हो। धनगढीको त्रिभुवन माध्यमिक विद्यालयमा शनिबार बिहानदेखि सुरु भएको परीक्षामा शास्ति भएको सेवाग्राहीले बताएका छन्। सेवाग्राहीको संख्या धेरै भएकाले समस्या हुँदै आएको हो। तर पहाडी 2 जिल्लामा रहेका सेवा कार्यालयहरू भने कामविहीन छन्। डोटी र डडेलधुरामा स्थापना गरिएका सेवा कार्यालय जहिले सुनसान हुने गरेका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। डडेलधुराका दिनेश खडायत शनिबार बिहान धनगढीको बुराडीमा रहेको त्रिभुवन माध्यमिक विद्यालय बाहिर थिए। जीपको सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित परीक्षा दिन उनी धनगढी आएका हुन्। बिहान 7:30 बजे विद्यालय बाहिर पुगेका उनले 10 बजेसम्म परीक्षा दिएका थिएनन्। शुक्रबार धनगढी पुगेका खडायत डडेलधुरामा स्थापना गरिएको यातायात सेवा कार्यालय र ट्रायल सेन्टर सम्झन्छन्। उनी भन्छन् डडेलधुरामा सेवा दिएको भए शास्ति हुने थिएन। त्यहाँ अब सजिलो हुन्थ्यो। 6 वर्ष भइसक्यो। हुन्छ भने अफिस त खुलिसकेको छ, सबै रेडी भइसकेको छ। अल्छुन खोले यातायात व्यवस्था कार्यालय धनगढीले शनिबार 3550 मोटरसाइकल तथा स्कुटी, 938 जीप तथा कार र 100 अटो रिक्साको सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित परीक्षा लिएको छ। परीक्षा केन्द्रमा सेवा गराएको संख्या धेरै भएकाले शास्ति भएको उनीहरूले बताएका छन्। डोटीको जोराइल गाउँपालिका वडा नम्बर 6 का निराजन साउद। जीपको विवाद छ नि है। धनगढीमा सेवा पाउन मुस्किल भएका बेला डोटी र डडेलधुरामा स्थापना गरिएका यातायात सेवा कार्यालय भने कामविहीन छन्। सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतका सेवा कार्यालयहरूमा ट्रायल सेन्टर समेत रहेकोमा प्रयोगविहीन भएका हुन्। सुदूरपश्चिमका 7 पहाडी जिल्लाका सेवाग्राहीलाई मध्यनजर गर्दै डोटी र डडेलधुरामा सेवा कार्यालय स्थापना गरिएकोमा प्रयोगविहीन भएका हुन्। भौतिक पूर्वाधार विकास मन्त्रालयका प्रवक्ता प्रेमदत्त भट्ट 4वटा हुन्। अब 2टा त फङ्सनमै छन्। अब डोटी र डडेलधुराको चाहिँ डोटीको चाहिँ चलाउने भन्ने हो। अब के गरे, अब त्यहाँ सुरु गरिसक्यो कि के गरेका छन् त्यो चलाउन सुरु चाहिँ गरेका छैनन्। अब सुरु गर्ने भनेर तयारी चाहिँ गरिरहेको थिए। ट्रायल सेन्टर बनाइसक्यो हो। धनगढी र महेन्द्रनगरमा यातायात कार्यालयहरूमा सेवाग्राहीको संख्या धेरै हुने भएकाले सेवाग्राहीले शास्ति भोग्नुपर्ने बाध्यता छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। कोरोना भाइरसको संक्रमणको त्रासले गरिएको निषेधाज्ञाका कारण बन्द रहेको दिपायल विमानस्थल हिजोदेखि पुनः सञ्चालनमा आएको छ। जिल्लामा कोरोनाको जोखिम बढेकाले यहाँको हवाई सेवा बन्द गरिएकामा अहिले जोखिम क्रमिक रूपमा नियन्त्रणमा आएकाले पुनः हवाई सेवा सञ्चालन गरिएको विमानस्थल कार्यालयले जनाएको छ। दिपायलदेखि धनगढी विमानस्थलसम्म हप्तामा 1 दिन जहाज सञ्चालन हुने नागरिक उड्डयन तथा प्राधिकरणको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार दिपायलबाट धनगढीका लागि प्रत्येक शनिबार उडान भर्ने कार्यतालिका तयार गरिएको र निजी क्षेत्रको विमान कम्पनी समिट एयरले पनि उडान भर्ने धनगढी विमानस्थल प्रमुख तेजबहादुर बुढथापाले बताए। 18 जनाको सिट क्षमता भएको जहाज धनगढीबाट दिपायलका लागि बिहान 10:30 बजे र दिपायलबाट धनगढीका लागि 11:30 बजे उडान हुने भएको छ। कार्यालयका अनुसार हाललाई दिपायलदेखि धनगढीसम्मको टिकट 3,400 तोकिएको छ। धनगढी उपमहानगरपालिकाले एकै होटलमा 61 लाख कानुन विपरीत खर्च गरेको पाइएको छ। कार्यकर्ता तथा आसेपासेहरूले होटलमा खाना खाएको मात्र 61 लाख उपमहानगरपालिकाले तिरेको हो। होटलमा गैर कानुनी खाना खुवाउँदै रकम तिरेको उपमहानगरपालिकाले ऐन र व्यवस्था विपरीत खाजा, मृत्यु भइसकेकाहरूका नाममा सामाजिक भत्ता तथा मनोमानी योजना छनौट तथा वितरण गरेको पाइएको छ। उपमहानगरपालिकाले कानुन विपरीत टुक्रे टाक्रे योजना कार्यान्वयन गर्दै जथाभावी रकम खर्च गरेको छ। सुनौ सहकर्मी वीरेन्द्र भट्टको एक सामग्री। आर्थिक वर्ष 2074-75 मा धनगढी उपमहानगरपालिकाले सार्वजनिक खरिद ऐन 2063 को दफा 8(2) विपरीत गएर एउटै प्रकृतिका कार्यलाई टुक्रा टुक्रामा विभाजन गरी पटक पटक सरसफाईका सामान खरिद गरी 63,32,958 रुपैयाँ खर्च लेखेको छ। यो सार्वजनिक खरिद ऐन विपरीत गएर खर्च गरिएको रकम हो। सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन कार्यविधि 2075 मा कुनै पनि व्यक्तिलाई सामाजिक सुरक्षा भत्ता वितरण गर्दा दोहोरो नहुने गरी र मृत्यु भएका व्यक्तिहरूको लगत कट्टी गरी राख्नुपर्ने व्यवस्था छ। तर धनगढी उपमहानगरपालिकाले भने आर्थिक वर्ष 2075-76 मा इन्द्र
इन्द्रबहादुर सिंह सहित 6 जनाको नाममा मृत्यु भइसकेपछि पनि 46,000 कार्यविधि विपरीत गएर भत्ता निकासा गरेको छ। त्यस्तै आर्थिक वर्ष 2076-77 मा धनगढी उपमहानगरपालिकाले कुल 1043 योजना छनौट गरेकोमा 243 योजनाको प्रगति शून्य देखिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 24 बमोजिम स्थानीय तहले योजना बनाउँदा सहभागितामूलक, उत्पादनमूलक र प्रतिफल प्राप्त योजना छनौट गरी प्राथमिकीकरण गर्नुपर्ने व्यवस्था छ। तर धनगढी उपमहानगरपालिकाले भने अधिकांश योजना न्यून बजेट भएका, अनुत्पादक र प्रतिफल दिने भन्दा कार्यकर्ता पोष्ने गरी योजना निर्माण गरेको पाइएको छ। उपमहानगरपालिकाले 15,000 देखि 3,57 लाखसम्मका गरी 1,043 योजना सञ्चालन गरेकोमा 243 योजनाको प्रगति शून्य देखिएको हो। उपमहानगरपालिकामा निर्वाचित जनप्रतिनिधि आएपछि नगरवासीले गरेको अपेक्षा र उत्साह निराशामा परिणत हुँदै गएको छ। धनगढी उपमहानगरपालिकाले प्रयोजन नखुलाएरै खाना खर्चको नाममा 61,08,286 रुपैयाँ खर्च लेखेको छ। खानाको औचित्य नै पुष्टि नहुने गरी उपमहानगरपालिकाले खाना खाएको भन्दै खर्च लेखेको हो। त्यति मात्र होइन, उपमहानगरपालिकाले ऐन विपरीत गएर 25,56,300 रुपैयाँ आर्थिक सहायताको नाममा रकम वितरण गरेको छ। यो कार्यपालिकाको पटके निर्णयबाट वितरण गरिएको रकम हो, जुन ऐन विपरीत छ। उपमहानगरपालिकाले आर्थिक वर्ष 2074-75 देखि आर्थिक वर्ष 2077-78 सम्म ऐन, कानून, निर्देशिका र प्रचलित व्यवस्था विपरीत गएर नगरवासीले तिरेको करको दुरुपयोग गर्दै आएको विषयलाई उल्लेखित तथ्यहरूले पनि प्रमाणित गरिदिएको छ। नगर क्षेत्रको विकास, आर्थिक पारदर्शिता, सुशासन भन्दा पनि नगरवासीले तिर्दै आएको करलाई दुरुपयोग गर्दै जनप्रतिनिधिले आफ्ना कार्यकर्तालाई टुक्रे योजनाको नाममा रकम बाँड्दै आफ्नो आगामी राजनीतिक यात्रा सुरक्षित बनाउनेतर्फ केन्द्रित भएको देखिन्छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। डडेलधुरामा नेपाली कङ्ग्रेसको भदौ 25 गते सम्पन्न भएको वडा अधिवेशन बदर गरी पुनः गर्न माग गरिएको छ। शनिबार पार्टी कार्यालयमा बसेको कार्य समिति बैठकले उक्त निर्णय गरेको हो। पार्टीका कार्यवाहक सभापति करुणाकर भट्टको सभापतित्वमा बसेको बैठकले 7औं अधिवेशनको सन्दर्भमा क्रियाशील सदस्यता विवादबारे प्रमाणसहित उजुरी मार्फत केन्द्रीय सभापति शेरबहादुर देउबा तथा केन्द्रीय निर्वाचन समितिलाई जानकारी गराइसकेकाले सो अधिवेशन बदर गरी नयाँ मिति तोक्न आग्रह गरिएको छ। बैठकले गरेको निर्णयको प्रतिलिपि पार्टी सभापति देउबा तथा निर्वाचन समितिलाई पठाइएको जिल्लाका कार्यवाहक सभापति भट्टले बताए। साथै उनले आफूहरूको माग सम्बोधन नगरी वडा अधिवेशन जस्तै एकलौटी रूपमा आगामी अधिवेशनका कार्यक्रम अगाडि बढाएमा आन्दोलन स्वरूप धरना र अनसन बस्ने निर्णय समेत गरी केन्द्रमा पठाइएको जानकारी गराए। जिल्ला कार्य समितिले क्रियाशीलका लागि 5,804 जनाको नामावली पठाएकोमा छानबिन समितिले जिल्ला सभापति कर्ण मल्लकियामा समेत गरी 460 जनाको नाम हटाइदिएको आरोप लागेको छ। गौरीफन्टा सीमा नाकामा भारतीय सीमा सुरक्षा बल एसएसबी र रिक्सा चालकबाट लुटिँदै आएका नेपाली नागरिकमाथि नेपाल प्रहरीले पनि गिद्धे दृष्टि लगाउने गरेको पाइएको छ। भारतका विभिन्न शहरबाट रोजगारी गरी स्वदेश फर्केका नेपालीहरूबाट कैलाली कञ्चनपुरका प्रहरीले पनि रकम असुली गरेको गुनासो गरिएको हो। दशैं, तिहार तथा छठ लगायतका चाडपर्व घर परिवारसँगै मनाउनका लागि भारतबाट स्वदेश फर्किने नेपालीको संख्या बढ्दै गएको छ। सामान नबोकेर आउनेलाई सहजै नेपाल भित्रिन दिए पनि ठूलो झोला भएकाहरू नेपाल प्रहरीको निशानामा पर्दै आएका छन्। उनीहरूबाट 50 देखि 100 रुपैयाँ भन्दा बढी प्रति व्यक्तिबाट रकम असुली भइरहेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। सुदूरपश्चिमको झण्डै 30% जनसङ्ख्या रोजगारीका लागि भारतमा निर्भर छ, जसमा केही परिवार उतै बसोबास गर्दै आएका छन्। अधिकांश प्रदेशवासी रोजगारीको लागि मात्रै भारत जाने गरेका छन्। उनीहरू वर्षमा 1-2 पटक नेपाल आवत जावत गर्छन्। सुदूरपश्चिमेली सहितका नेपालीहरू नयाँ वर्ष, दशैं, तिहार तथा छठ पर्वका लागि नेपाल आउने गरेका छन्। दशैंको 1 महिना मात्रै बाँकी रहेका बेला सुदूरपश्चिमेली सहितका नेपाली गौरीफन्टा सीमा क्षेत्र हुँदै नेपाल प्रवेश गर्दैछन्। प्रत्येक दिन भारतबाट स्वदेश फर्किने नेपालीहरूको संख्या बढेका बेला गौरीफन्टा सीमा क्षेत्रमा उनीहरू लुटिँदै आएका हुन्। मैले भने म भाइले लिन सामान ल्याउन आऊ भने 500 भन्नु लाग्थ्यो, फेरि मैले 150 रुपियाँ दिएर भागेर आऊ। पैसा दिन लाग्थ्यो, त्यसले अब यहाँबाट नदियो भन्यो होइन, अनि साइडबाट लगेर दिएँ, त्यसलाई मैले 50 रुपियाँ दिएँ अनि छुटेर आऊ। सीमा नाकामा पुग्ने बित्तिकै भारतीय सीमा सुरक्षा बल एसएसबीको फन्दामा पर्ने नेपालीहरू अटो रिक्सा चालकलाई चर्को भाडा तिर्न समेत बाध्य छन्। स्वदेशी भूमिको सुरक्षासँगै नेपाल भारत आवत जावत गर्ने नागरिकलाई सहजता दिन नाकामा तैनाथ नेपाल प्रहरीले पनि उनीहरूसँग नै रकम असुली गर्दै
आएको हो। सामान नबोकेर आउनेहरू सहजै धनगढी प्रवेश गरे पनि ठूलो झोला ल्याउनेसँग नेपाल प्रहरीले 50 रुपैयाँदेखि 100 भन्दा बढी असुली गर्दै आएको छ। उक्त असुलीपछि झोला समेत चेक हुने गरेको छैन, जसका कारण निषेधित सामान समेत नेपाल भित्रिने जोखिम छ। पुलिसले पनि खोल्नुहुन्छ नत्र 100 रुपैयाँ दिनुपर्छ। 100 रुपैयाँ दियो भयो भने जाऊ भन्छ। उसमा बाम बारुद कुछ भी हो, केही मतलब हैन। खाली पैसा 100 रुपैयाँ आउनेहरूको हातमा दियो गयो। त्रिनगर गौरीफन्टा सिमाना कञ्चनपुरमा पर्ने भए पनि स्वदेश फर्किनेले नाका पार गरेपछि कैलालीको भूमि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण पनि कैलाली कञ्चनपुरका ड्युटीमा खटिने प्रहरीले भारतबाट फर्किनेलाई अनावश्यक दुःख दिने गरेको गुनासो गरिएको छ। सबैभन्दा बढी मोहना पुलमा स्वदेश फर्किएका नेपालीहरू लुटिँदै आएका छन्। स्वदेश भित्रिनेलाई सुरक्षाको अनुभूति दिलाउनु पर्ने ठाउँमा सुरक्षाकर्मी नै लुट्न थालेपछि प्रहरी संगठनमाथिको विश्वास गुम्दै गएको छ। तर सुदूरपश्चिम प्रदेश प्रमुख प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कडेलको भनाई यस्तो छ। गौरीफन्टा नाका भइसकेको अब कञ्चनपुर जिल्लाले हेर्छ। चाडबाड केन्द्रित सुरक्षा चाहिँ अब हामीलाई प्रहरी प्रधान कार्यालयबाटै निर्देशन आउँछ। सो अनुसार हामीले यातायात व्यवस्था र नाकाहरूमा निगरानी बढाउने हेल्प डेस्कहरू राख्ने पहिला साबिक बमोजिम नै गर्दै आएको नै हो। यो साल पनि हामी गर्छौँ र यो विषय पनि जिल्ला प्रशासनकै विषय पर्यो। दशैं आउन अझै 1 महिना बाँकी छ। यो अवधिमा भारतबाट आउनेहरूको संख्या बढ्ने आकलन गरिएको छ। त्यसकारण पनि उनीहरूलाई लुटिने बाटो जोगाउनका लागि स्थानीय प्रशासनले चनाखो बन्नुपर्ने देखिन्छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। अब बाँकी खबर। दार्चुलाको नौगाड गाउँपालिका वडा नम्बर 2 मा रहेको सुण्डमुण्ड आधारभूत स्वास्थ्य केन्द्रलाई प्रसुति सेवा केन्द्र सञ्चालनका लागि स्वीकृति दिएको छ। शुक्रबारदेखि प्रसुति सेवा केन्द्र सञ्चालनका लागि स्वीकृत गरिएको नौगाड गाउँपालिकाले जनाएको छ। प्रसुति सेवा केन्द्रको नौगाड गाउँपालिका अध्यक्ष प्रेमसिंह धामी, उपाध्यक्ष गौरादेवी ठकुन्ना र स्वास्थ्यकर्मी लगायतले शुक्रबार नै उद्घाटन गरेका हुन्। बैतडीमा राष्ट्रिय जनगणना 2078 को पहिलो चरणको गणनाका लागि सुपरिवेक्षक गाउँ गाउँमा पुगेका छन्। उनीहरूले घर घरमा पुगेर सूचीकरण फारम भर्न थालेका हुन्। सूचीकरणका लागि जिल्लाभरि 80 सुपरिवेक्षक परिचालन गरिएको जिल्ला जनगणना कार्यालयका प्रमुख सुरेन्द्र प्रसाद पन्तले बताए। यही असोज 18 गतेसम्म सञ्चालन हुने पहिलो चरणको जनगणना अन्तर्गत घर परिवार लगायतको गणना भइरहेको छ। भौगोलिक विकटता र इन्टरनेटको समस्याले तथ्याङ्क सङ्कलनको काम प्रभावित भएको छ। सुपरिवेक्षकका सुरक्षाका लागि प्रहरी टोली खटाइएको सहायक प्रमुख जिल्लाधिकारी खगेन्द्र भारतीले बताएका छन्। र धनगढी उपमहानगरपालिका वडा नम्बर 2 को सन्तोषी टोलको मार्गमा सरसफाई गरिएको छ। सन्तोषी टोल विकास समिति र लायन्स क्लबको सहकार्यमा सरसफाई गरिएको स्थानीय प्रतीक जोशीले बताए। टोल विकास संस्थाले साप्ताहिक रूपमा वडाको विभिन्न टोलमा सरसफाई गर्ने गरेको अर्का स्थानीय विनय शाहले बताए। धनगढी उपमहानगरपालिका र स्थानीयको उदासीनताले धनगढीका सबैजसो सडक किनार तथा टोल बस्तीमा फोहोर फालिएको देखिन्छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। पश्चिम सेती जलविद्युत आयोजना अगाडि बढाउन सरकारी अध्ययन टोली परियोजना स्थलमा पश्चिम सेती परियोजनासँगै SR6 परियोजनाको पनि अध्ययन गरिने। धनगढी उपमहानगरपालिकाले खाना खर्चमा होटेललाई 61 लाख तिरेको खुलासा। मृत्यु भएका 6 जना व्यक्तिलाई सामाजिक सुरक्षा भत्ता वितरण, योजना छनौट र वितरणमा समेत मनोमानी। गौरीफन्टाका सिमानाकामा SSB र रिक्सा चालकबाट लुटिँदै आएका नेपालीमाथि नेपाल प्रहरीको पनि गिद्धे दृष्टि। ठूलो झोला बोकेर धनगढी भित्रिनेहरू प्रहरीको निशानामा। सुदूरपश्चिममा सवारी चालक अनुमति पत्रको परीक्षा दिन जहिले सास्दै पहाडी जिल्लामा निर्माण गरिएका ट्रायल सेन्टर प्रयोगविहीन। यातायात व्यवस्था कार्यालय धनगढीलाई भ्याउनै मुस्किल। र धनगढी दिपायल हवाई सेवा पुनः सञ्चालन। 3400 प्रति व्यक्ति टिकट दर निर्धारण। यस दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, SPA कलेज, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड। अवस्था दिनेश FM 93.8 मेगाहर्जसँगै दिनेश लम्कीको लम्की FM, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश FM सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।